होस् भनेर आएको त पार्टी पो रहेछ, यसो लभ गरौँ भनेर आँटेर त लाटी पो रहेछ। तिमी फुल भए प्रिय, तिमी फुल भए प्रिय महँगा, तिमी भैँसी भए प्रिय मराङ्गा। खासमा भन्यो भने थकाली, शेर्पा, गुरुङ, तामाङ यिनीहरू एउटै घरका एउटै पुर्खाबाट छुटेको। हाम्रो तपाईँको लो पनि 12वटै हुन्छ। हाम्रो पछिको वास्तवमा भन्यो भने म गुरुङको छोरा भएर पनि तपाईँहरूको तामाङको भाषा 50% धेरै आउँछ मलाई। किन भन्दा गुरुङ र तामाङको भाषा त 90% मिल्छ, होइन त? त्यसो भएको हुनाले हामीले बुद्धि के हो भन्दाखेरि कि आज हामी यो तामाङहरू चाहिँ जो लोसर मनाइरहेको छ, यो लोसर मनाउँदा केही कुराहरू, टिपिकली कुराहरू, केही भौतिक कुराहरू पनि तपाईँहरूले चाहिँ यो अतिथि गराउनु चाहिँ सुन्नुपर्छ, बुझ्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा कि आज यो देशमा राणा शासन फालिसकेपछि 70 वर्ष भइसक्यो कि हामीले अधिकारको चाहिँ खोजी गर्दा गर्दा हामी भायावर्ग यो देशमा भएको सबै पार्टीहरूको चाहिँ तपाईँको चाहिँ सिँढी भनेर भ्याइसक्यो। फेरि पनि हामी तपाईँ हाम्रो चाहिँ अधिकार स्थापित भएको छैन। तपाईँहरूलाई याद छ 3 को सरकार आउन साथ हामी आदिवासी जनजातिले मनाउँदै आइरहेको तमाम लोसर, गुरुङ लोसर, शेर्पा लोसर अनि तपाईँको मगर र थारूले मनाउने माघी अनि त्यसपछि गएर चाहिँ राई र लिम्बूले मान्ने चाहिँ उदयने ओली पर्व मान्ने पर्व सार्वजनिक विधा जो संविधानमा लिखित छ अहिले पनि त्यसलाई चाहिँ कटौती गरेको थियो सरकारले। र यसको लागि चाहिँ हामी कति आन्दोलन गऱ्यौँ, कति गृहमन्त्री रामबहादुर थापाबाट 10औं पटक चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाउन गयौँ। फेरि पनि सुनाउँ भएन, सुनाइ भएकै छैन। तर आज फेरि सुरुवात गरेको छ। तपाईँले थाहा छ यो गएको चाहिँ माघ 1 गते मगर र थारूले मनाउने माघी पर्वलाई बिदा दिएको छ। र आज फेरि आज 30 गते होइन, यो हाम्रो फागुनको तमङ्गरको सोनाम लोसरलाई फेरि सार्वजनिक बिदा दिएको छ। ल हेर्नुहोस्, यसले पनि के प्रश्न हुन्छ भन्दा
देशको दलित तथा आदिवासी जनजाति मधेसीहरू मुस्लिमहरू राजनीतिक क्षेत्र चाहिँ छैन भन्ने चाहिँ प्रमाणित भएको हो। यदि त्यसो हुन्थ्यो भने, यदि हामी सचेत हुन्थ्यौँ भने यो संविधानमा उल्लेख भइसकेको चाहिँ विधा कटौती गर्दाखेरि कोही तमाङहरू कोही कति जुर्माना खोजे तर सकिएन। यी तपाईँको चाहिँ विधाहरू फेरि दोबारा चाहिँ स्थापित गर्नलाई कति कोसिस गरे, कति आन्दोलन गरे, तर यो बागमती प्रदेश चाहिँ संहिताको नाममा नामाकरण गर्न सकिएन। तपाईँको चाहिँ 4 नम्बर प्रदेशलाई कमान मगध चाहिँ नामाकरण गर्ने संहिता सकिएन। किन भन्दा शासक वर्गमा जसले तपाईँ हामी सिडी बनेर तपाईँ हामी चाहिँ घोडा बनेर जसले शासनमा पुर्यायो, शासक वर्गले अथवा यो देशको चाहिँ शासकीयहरूले जसले आफूलाई उच्च अहङ्कारवादी हामी चाहिँ ब्रह्माण्डवादी सोच भएको उच्च जाति भएले चाहिँ उहाँले चाहिँ घमण्ड गर्नुहुन्छ। उहाँहरूले कहिले पनि तपाईँ हाम्रो चाहिँ अधिकारको बारेमा चाहिँ स्थापित होस् र यिनीहरू अगाडि बढोस् भन्ने कुरो कहिले पनि चाहेन। तमाम जाति जनजाति आदिवासी दलित मुस्लिम राई मधेसी लगायत सम्पूर्ण जनजातिहरूले आफ्नो आफ्नो चाड मनाउँदै आएका सोनाम गोसाईको अवसरमा आज उपस्थित हुनुभएको म केही दुईटा कुरा गर्न चाहन्छु। धेरै त के अब बोलाउँदा अघि उहाँले भनिसक्यो। अबको दिनहरूमा पनि तपाईँ हामी जागेन भने तपाईँ हाम्रो पिँढीले हामीलाई श्राप्ने छ। तपाईँ हाम्रो पिँढीले हामीलाई श्राप्ने छ। हाम्रो बुवा बाजेहरू जान्नु भएन, उहाँहरू पीडामा हुनुहुन्थ्यो, उहाँले राम्रो ठाउँ पनि लाउनु राम्रो समय पनि हुनु भएन होला, राम्रो लाउनु पनि सक्नु भएन होला। तर बुवा बाजेले सङ्घर्ष गर्नु भए अहिले हामी यस्तो सङ्घर्ष यस्तो दुःख पीडामा हुन्थेन। तर अब हामीले बुझ्नुपर्ने विषयवस्तु के छ? हामी जनजाति पनि अब उठ्नु पर्यो, जाग्नु पर्यो। हेर्नुहोस्, यो राज्यले तपाईँ हामीलाई शोषण गरिरहेको छ, दमन गरिरहेको छ। हेर्नु, हाम्रो दाजुभाइ दिदीबहिनी तथा देश विदेशमा हाम्रो जाति सर्दी कतार मलेसियाको घाममा 60 डिग्रीको घाममा तपाईँको पसिना बगाउँदाखेरि पनि परिवार राम्रोसँग पाल्न सकिरहेको छैन। किनभने त्यो बुझ्नुपर्ने विषय के हो? तपाईँ हामी अहिलेसम्म सुतिरहनु भएको छ। हामी सुतेकै अवस्थाले अहिले राज्यले हाम्रो फाइदा उठाइरहेछ। तर अबको दिनमा पनि तपाईँ हामी सुतिरहनु भयो भने तर हाम्रो आउने पिँढीले पनि त्यस्तै अहिले साउदी कतार मलेसिया दुबई खाडी मुलुकमा जुन साथीभाइले परिश्रम दुःख पसिना बगाइरहेछ त्यस्तै गरे हाम्रो पिँढीहरूले पनि खुन पसिना बगाउनु पर्ने दिन नआउनु भन्ने छैन। हेर्नुहोस्, 21औं शताब्दीमा आजको दिनमा यो विश्वमा यो मोबाइलभित्र सबै कुराहरू यो भित्र छ। तर पनि हामी अब अहल पहल गरिरहनु भएको छ। तर म के भन्छु भने अब हाम्रो लडाइँ राज्यसँग हो। राज्यले हामीलाई त्यसरी जोड्दैन, हामीले खस्नुपर्छ। हेर्नुहोस्, सङ्घर्ष गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। हाम्रो जाति आदिवासी जनजाति पहाड तराई हिमालबाट आवाज उठाउनुपर्छ। हामी हातमा हात मिलाई काँधमा काँध मिलाई राज्य शक्तिसँग हामी लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, जुट्नुपर्छ। हामी हाम्रो भविष्य हुन्छ। अझै पनि सुटिरह्यो भने तपाईँ हामीले अझै पनि 50 वर्ष 100 वर्ष दुःख कष्ट भोगिरहनुपर्छ। तर हामी जाने भने हामी उयो भने हामीले गरेको यो कर्मले हाम्रो आउने पिँढीलाई राम्रो शिक्षा राम्रो गुणस्तरीय शिक्षा पाउने छ। र आजको दिनमा पनि हामी अटल बटल अटेर गरिरह्यो भने तर हामीले हेर्नुहोस् नपाउने दुःख पाउने छ, दुःख भइरहेको छ। बाबुबाजेदेखि दुःख भइरहेको छ, पहिलाको हो अझै पनि पाउँछ। तर म के भन्छु भने दाजुभाइ दिदीबहिनीहरू अबको दिनमा हामी उठाउँ, हामी जागौँ, हामी जाग्नुपर्छ र हामी उठ्नुपर्छ। तपाईँ हामीले पनि कर तिरेको छ राज्यलाई, तपाईँ हामीले लागेको लुगाबाट पनि कर तिरेको छ, तपाईँ हामीले खाएको रासन पानीबाट पनि राज्यलाई हामीले कर तिरेको छ। हाम्रो पनि अधिकार त्यति छ, अधिकार त्यति छ। यो लोकतन्त्रमा हेर्नुहोस्
त्यो हामी लोकतन्त्र हो, बोल्नु पाउँछ, हामीले उठ्नु पाउँछ, हामी उठौँ, हामी राज्य सत्तासँग हातमा हात मिलाई, काँधमा काँध मिलाई हामी अगाडि बढेर जाउँ। हामी मागेर होइन, खोसेर हामी सत्ता लिउँ, हामी जनजाति पनि अगाडि बढौँ। सानो इतिहास कोट्याउँछु म तपाईँहरूलाई। तामाङ त्यही जाति हो जुन जातिलाई जङ्गबहादुर राणाको पालोमा 1910 को मुलुकी ऐनले मासिन्या मतवालीमा राखे। तामाङ र शिल्पी दलित समुदायलाई मासिन्या मतवालीमा राखे। 1903 देखि पूर्वदेखि राणाले शासन गर्यो। 2007 सालसम्म राणाले शासन गर्दा झन्डै 100 वर्ष तामाङ कहाँ पुग्यो भनेदेखि मासिन्या मतवालीमा। अघि पनि दिलजोरसिंहको लाल साथीले राज्य विरुद्ध बोल्यो भनेर मार्यो भने पनि अपराध नहुने, तामाङलाई मार्न पाइने, तामाङलाई दास बनाउन पाइने, तामाङलाई किनबेच गर्न पाइने मासिन्या मतवाली बनाइयो। तामाङलाई जागिर खान दिएन, पढ्न लेख्न त अरूलाई पनि दिएन, जो दरबारको नजिक थिए उनीहरूले पाए, पढ्न लेख्न त अरूलाई पनि दिएन। जागिर खान दिएन, सिरिप बनायो त पिपा बनायो, भरिया बनायो, त्यो पनि बिना ज्याला बनायो। अनि तामाङ अहिले यो अवस्थामा छ। यही कारणले गर्दा हामीले के भन्यौं त राज्यलाई भनेदेखि हामीले कुनै एउटा जातिसँग मागेको होइन, हामीले कुनै बाहुनसँग मागेको होइन, हामीले केपी शर्मा ओलीसँग मागेको होइन, हामीले राज्यसँग भन्ने गरेका छौँ। राज्यसँग किन राज्य अविच्छिन्न हुन्छ, राज्य यो जाति केपी ओली यो होइन, राज्य अविच्छिन्न हुन्छ र राज्यबाट उत्पीडन पारिएको समुदायले राज्यले नै क्षतिपूर्ति दिनुपर्छ र प्रिन्सिपल अफ कम्पेन्सेसन भन्छ। क्षतिपूर्तिको सिद्धान्त अनुसार यदि तपाईँ विकास गर्न जाने हो भनेदेखि हामी क्षतिपूर्तिको सिद्धान्तलाई तपाईँले अंगीकार गर्नुपर्छ, मात्र यो देशको राष्ट्रियता बलियो हुन्छ। यदि यो देशको राष्ट्रियता बलियो भयो भने मात्र यहाँको राष्ट्र बलियो हुन्छ, राष्ट्रवाद बलियो हुन्छ। नत्र केपी शर्मा ओलीले भन्ने गरेको राष्ट्रवाद चाहिँ जातीय राष्ट्रवाद, फाँसीवादको राष्ट्रवाद मात्र हुनेछ। जब पीडितहरू, जब बहिष्करण पारिएकाहरू, जब राज्यको मूलधारमा आउन नपाएकाहरू अर्थात् किनाराकृत अवस्थामा पुर्याइएकोहरूलाई राज्यको मूलधारमा ल्याउन सकिँदैन, तबसम्म यो देश बलियो हुनेवाला छैन। म जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य भएको हैसियतले तपाईँहरूलाई भन्छु, यसै कारणले जनता समाजवादी पार्टी नेपालले पहिचानको मुद्दालाई, पहिचानमा आधारित संहिताको मुद्दालाई बोकेर हिँडेको, धर्मनिरपेक्षतालाई बोकेको हो। 4 तत्त्ववाला धर्मनिरपेक्षता अहिले जस्तो चाहिँ परिभाषित गरेर भित्री बाटोबाट, झ्यालबाट, चोर बाटोबाट तपाईँको हिन्दू धर्म लादिएको होइन, पूर्ण धर्मनिरपेक्षताको वकालत गर्ने काम चाहिँ जनता समाजवादी पार्टीले गरिरहेको छ। भोज भनेर आएको त पार्टी पो रहेछ, यसो लभ गरौँ भनेर आँट्यो त लाटी पो रहेछ। तिमी फूल भए प्रिय, तिमी फूल भए प्रिय महँगा, तिमी भैँसी भए प्रिय मरङ्गा। अहिलेको राजनीतिक माहौल अलिकति त्यस्तै उलटपुलट छ होइन। अनि अस्ति हामी धरानमा कार्यक्रम गएको थियौँ, हाम्रै पार्टीको विरोध कार्यक्रम। यो केपी ओलीले संसद भङ्ग गरेपछि अनि त्यहाँनिर लटरममै तोरी फलेको देखियो। अनि मलाई त एउटा गीत याद आयो, हेर्नुहोस्। तिमीलाई भेट्न मन लागेर क्याम्पसदेखि आउँथे म धाएर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। सुन्नुभएको छ? अब यो गीतलाई म मेरो आफ्नै स्टाइलमा भन्छु। पार्टी एकता गर्न मन लाएर आए प्रचण्ड बालकोट धाएर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको, कोदो रोप्दा गरेको एकता छु
गरेको एकता छुट्यो तोरी फुल्ने बेलामा। यो कम्युनिस्टहरूको ठेगान छैन। जहाँ छन् बुद्धका आँखा शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ। मेरो देश कता कता झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा नेपालको लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थल। संसारले बुद्धको जन्मभूमि भनेर नेपाललाई चिन्छ। आज हामी त्यही देशका वासीहरू छौँ।